वेलकम छ तपाईहरुलाई सिभिल ब्युटिसलमा। आज तपाईहरुको लागि चाहिँ यो हाम्रो प्रिकास्ट गर्डर चाहिँ अब हामीले कसरी यो फिटिङ गर्ने बारेमा छ र यसमा चाहिँ अब यो प्रिकास्ट हामीले यो भन्दा अगाडि चाहिँ प्रिकास्ट कसरी गरियो र कसरी यो स्ट्रिपिङहरु गरियो र यो गर्डर हामीले फाइनलाइज गरेर हामीले सबै टेस्टिङहरु सबै गरेर हामीले चाहिँ यो ठ्याक्कै अब यसलाई चाहिँ अब हामीले ब्रिजमा जुन एबुटमेन्ट हुन्छ हाम्रो ब्रिजको त्यसमा चाहिँ हामीले लगेर हामीले यसलाई चाहिँ फिट गर्नुपर्ने हुन्छ। ठ्याक्कै फिट गर्नलाई चाहिँ एकदम हामीले चाहिँ एकदम सेफ्टी पूर्वक हामीले सेफ्टी बेल्टहरु लगाएर हामीले दुईटा क्रेनले चाहिँ हामीले मजाले यो लोडिङ चाहिँ हामीले यो निकालेर चाहिँ हामीले चाहिँ यो लानुपर्ने हुन्छ र ठ्याक्कै यो नेपालमा पनि अब दुईटा भन्दा बढी यो मेसिन छैन। यो मेसिन बुक गर्नलाई 2-3 महिना अगाडिदेखि बुक गरेर हामीले ठ्याक्कै यो ल्याउनु पर्ने हुन्छ। यो काम गर्न पनि धेरै छ। यो यसको काम अब ठ्याक्कै यो गर्डर बनेपछि मात्र हामीले ठ्याक्कै ब्रिजमा लगेर लाग्नुपर्छ। यसरी यो एक साइडबाट अर्कोले क्रेनमा गर्छ, अर्को साइडबाट अर्को गरेर ठ्याक्कै त्यो उसमा मेसिनमा हालेर बिस्तारै यो ठ्याक्कै लानुपर्ने हुन्छ। फेरि ठ्याक्कै लोडिङ गर्ने बेलामा चाहिँ यो हाम्रो यो लगाएपछि चाहिँ हाम्रो चाहिँ लगभग काम सकिन्छ र विदिन 1 विकमा चाहिँ हाम्रो गाडी चाहिँ खुल्ने अवस्थामा हुन्छ। यसरी चाहिँ पुलको काम धमाधम बनिरहेको छ।